नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा प्रशासनले लगाएको निषेधाज्ञामा आजबाट थप कडाई। बैंक तथा वित्तीय संस्थाहरूमा 1/4 शाखाहरू मात्रै सञ्चालन हुने। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आज सुरु हुँदै मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूची। अमेरिकाले आफ्नो आणविक कार्यक्रममाथि शत्रुतापूर्ण नीति अवलम्बन गरेको उत्तर कोरियाको आरोप। कुनै पनि हस्तक्षेप सह्य नहुने चेतावनी। कियोन पोलार्डले उत्कृष्ट प्रदर्शन गरेपछि आइपिएल टी20 क्रिकेटमा मुम्बई इन्डियन्सको रोमाञ्चक जित। चेन्नई सुपर किङ्स 4 विकेटले पराजित। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा क्रिस्टल प्यालेस 2-0 गोल अन्तरले पराजित। ब्राइटन, चेल्सी र एस्टन विल्ला पनि आफ्नो खेलमा विजयी। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा प्रशासनले लगाएको निषेधाज्ञामा आजबाट थप कडाई गरिने भएको छ। सडकमा सवारी साधन र नागरिकको आवतजावत नघटेको भन्दै प्रशासनले थप कडाई गर्ने निर्णय गरेको हो। अनुगमनका क्रममा सवारी र मानिसहरूको चाप देखिएपछि निषेधाज्ञामा कडाई गर्नु परेको प्रशासनले स्पष्ट पारेको छ। सिडिओ सहितको टोलीले शनिबार काठमाडौँका विभिन्न स्थानमा स्थलगत निरीक्षण गरेर निषेधाज्ञा कार्यान्वयनको अवस्थाबारे जानकारी लिएको थियो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका अनुसार आजबाट बैंक तथा वित्तीय संस्थाहरूका 1/4 शाखाहरू मात्रै सञ्चालन हुनेछन्। त्यसमा पनि 1/4 कर्मचारी राख्नुपर्ने र त्यसको पनि सहजीकरण नेपाल राष्ट्र ब्याङ्कले गर्नेछ। यस्तै सरकारी कार्यालयमा पनि 1/4 मात्रै कर्मचारी राखेर सञ्चालन गर्न भनिएको छ। कोरोना भाइरस संक्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले बिहिबारदेखि निषेधाज्ञा लगाएका छन्। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन आज सुरु हुँदैछ। अविश्वास प्रस्तावमा निर्णय गर्न बोलाइएको बैठक आज दिउँसो 1 बजे बस्दैछ। मुख्यमन्त्री विरुद्ध प्रदेशसभा सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव आजकै बैठकमा पेश हुनेछ। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता तथा मुख्यमन्त्रीमा प्रस्तावित कुलप्रसाद केसीले प्रस्ताव पेश गर्ने कार्यसूची छ। प्रस्तावमा विभिन्न दलका सांसदले आफ्नो धारणा राख्नुहुनेछ। त्यसपछि मुख्यमन्त्री शङ्कर पोखरेलले सोमबार जवाफ दिनुहुनेछ। मुख्यमन्त्रीले जवाफ दिएपछि मतदान हुने कार्यसूची तय गरिएको छ। शनिबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा कांग्रेस र नेकपा माओवादी केन्द्रका सांसदले कोरोना संक्रमणको कारण एकै दिनमा प्रस्तावको टुङ्गो लगाउन आग्रह गर्नुभएको थियो। एमालेले असहमति जनाएपछि 2 दिनमा टुङ्गो लगाउने कार्यसूची तय गरिएको हो। वैशाख 6 गते कांग्रेस, माओवादी र जनता समाजवादी पार्टीका 41 सांसदले हस्ताक्षर गरेर प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। हस्ताक्षर गरेका मध्ये जनता समाजवादी पार्टीका 3 सांसद मन्त्री बनेका छन्। यी 3 सहित जसपाका 4 जना पदमुक्त भइसकेका छन्। यसअघि 87 सदस्य रहेको प्रदेशसभामा अब 81 सांसद भएका छन्। अविश्वासको प्रस्ताव पारित हुन 41 सांसद आवश्यक पर्दछ। सत्तारूढ नेकपा एमालेसँग 41 सांसद छन्। कांग्रेसका 19, माओवादी केन्द्रका 17, कारबाहीपछि जसपाका 2 र राष्ट्रिय जनमोर्चाका 1 सांसद छन्। फ्लोर क्रस नभए मुख्यमन्त्री पोखरेल सुरक्षित हुनुहुनेछ। कोरोना संक्रमण नियन्त्रण र संक्रमितको उपचारबाट सरकार पछि हटेको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। संक्रमितको उपचारको लागि अस्पताल र शैय्या उपलब्ध गराउन नसक्ने सरकारको घोषणाले सर्वसाधारण चिन्तित बनेका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै संक्रमणको बढ्दो दरलाई देशको स्वास्थ्य प्रणालीले थेक्न नसक्ने बताएपछि सरकारको चौतर्फी आलोचना भइरहेको छ। दैनिक संक्रमित र मृत्यु हुनेको संख्यामा वृद्धि भइरहेको छ। कोरोनाको दोस्रो लहरमा संक्रमित भएकाहरूलाई उपचार र त्यसमा पनि अक्सिजनको आवश्यकता देखिने गरेको छ। यस्तो अवस्थामा सरकारले संक्रमितको उपचारका लागि अस्पताल र शैय्या उपलब्ध गराउन नसक्ने घोषणा गरेपछि सर्वसाधारण चिन्तित बनेका छन्। सरकारले त्यस्तो आफ्नो जिम्मेवारीबाट कहिले पनि हट्न मिलेन। सरकारले पनि गर्नुपर्छ केही न केही, किनकि यो अब सरकारले पछाडि हटेर त यस्तो हुँदैन। किनकि केही न केही राहत हो, केही न केही अब दबाई हो,
बाहिरबाट जसरी हुन्छ मगाउनु पर्यो गर्नु पर्यो त्यही हो। आफै बलुवाटारमा लगेर पनि आफै जमघट गर्ने त्यस्तो कुरा त उनीहरू पहिला सतर्क हुनु पर्यो नि। जस्तो एउटा घरको अभिभावक आमाबाउले जब राम्रोसँग बच्चाहरूलाई हेरचाह गर्न सक्दैन भने छोराछोरी के गर्छ? त्यही त हो नि, त्यस्तै त हो नि। पहिला त उनीहरू आफै गर्नु पर्यो। सरकारले अस्पतालमा शय्याको अभाव भएको भन्दै उपचार गर्न नसक्ने र आफ्नो स्वास्थ्य सुरक्षा आफै गर्न अपिल गरेको छ। यस्तो अपिललाई प्रतिपक्षी दलहरूले पनि रुचाएका छैनन्। अप्ठ्यारो अवस्थामा जनतालाई भरोसा प्रदान गर्नुपर्ने दायित्व बोकेको सरकार आफै पन्छिन खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चर्को आलोचना गरेको छ। सरकार चाहिँ के छ त भन्दामा म तिमीहरूका लागि हामी तिमीहरूका लागि चाहिँ एकदम सशक्त रूपबाट अगाडि बढेको छौँ भनेर त्यो चाहिँ एउटा उदाहरण दिएर र अगाडि बढ्न सक्नुपर्नेमा सरकार चाहिँ के छ त भन्दामा हामीले चाहिँ यो चाहिँ भन कि अब औषधि उपचार गर्न सक्दैनौँ, बेड दिन सक्दैनौँ, तपाईँहरूले आफ्नो चाहिँ भन कि सचेततापूर्वक चाहिँ आफ्नो उपचार आफै गर्नुहोस् भनेर भन्नुको अर्थ के हो भन्दामा सरकार छैन, सरकार गैर जिम्मेवार भएको छ, सरकारले आफ्नो जिम्मेवारी बोध गर्न सकेको छैन। सरकारलाई समर्थन र आलोचना दुवै गरिरहेको नेकपा माओवादी केन्द्रले पनि सरकारलाई संवेदनहीन भएको आरोप लगाएको छ। केही चाहिँ खानदानीहरूलाई वरिपरि आफ्नो वरिपरि राखेर सरकार सञ्चालन गर्ने जुन गतिविधि अहिले सरकारको चाहिँ नि चलिराखेको छ, यो सरकारको यो गतिविधिले, यो भारदारी गतिविधिले जनताप्रति जवाफदेही र जिम्मेवारी हुने कुराहरूलाई उपेक्षा गर्छ र केही आफ्ना भारदारहरूको चाहिँ हक हित अधिकारहरूको चाहिँ सुरक्षाको लागि ऊ मरिहत्ते गर्छ। केही समय पहिलेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रहनुभएका अहिलेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालसँग यसबारेमा जवाफ माग्दा खासै चासो दिनु भएन। उहाँले विज्ञप्ति निकाल्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग नै यसको जवाफ माग्नुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्रालयले अब यो के पनि उपभोग गराउन सक्दैन भने जुन चाहिँ जारी गरेका छन् त्यसको हजुर जुन यो कोभिडको बिरामीहरूलाई बेड सेवाहरू के पनि चाहिँ गर्न सक्दैनौँ भने ऊ चाहिँ कसले जारी गरेछ त्यस्तो? स्वास्थ्य मन्त्रालयबाट। स्वास्थ्यकोलाई सोध्नु न, म स्वास्थ्य। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न 22 जिल्लामा डरलाग्दो गरी कोरोना भाइरसको संक्रमण फैलिरहेको भन्दै अब उपचारको व्यवस्था नै गर्न नसकिने स्पष्ट पारेको थियो। मन्त्रालयको यो भनाइलाई धेरैले गैर जिम्मेवार भनेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैशाख शुक्ल प्रतिपदादेखि सुरु हुने रातो मच्छिन्द्रनाथको रथ यात्राका लागि रथ निर्माणको काम भइरहेको छ। निषेधाज्ञा अवधिमा पनि ललितपुरको पुलचोक सडकमा रथ निर्माणको काम भइरहेको छ। यस वर्ष वैशाख 29 गतेदेखि रथ यात्रा सुरु हुँदैछ। प्रत्येक वर्ष मनाइने वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा निर्माणको काम निषेधाज्ञामा पनि भइरहेको छ। रातो मच्छिन्द्रनाथको रथको खट निर्माण लगायतका कामहरू भइरहेको हो। जिल्ला प्रशासन कार्यालय ललितपुरकै अनुमतिमा पुलचोकको सडकमा रथ निर्माणको काम भएको हो। स्वास्थ्य सावधानी अपनाएर रथ निर्माणका लागि अनुमति दिइएको प्रशासनको भनाइ छ। स्थानीयको माग र संस्कृति समेत जोडिएको विषय भएकाले रथ निर्माण र परम्परा धान्नका लागि अनुमति दिइएको प्रशासनको भनाइ छ। रथ निर्माणमा लागेका स्थानीय सूर्यमान डङ्गोलले 15 दिनभित्र रथ तयार हुने बताउनुभयो। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा मनाइने रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु हुने उहाँले जानकारी दिनुभयो। ठ्याक्क 15 दिन हिसाब हुन आउँछ है, गरेर भनिसकेन 15 दिनमा तयार हुन्छ। रथ विभिन्न किसिमका काठ तथा बेतको सहायताले बनाउने गरिन्छ। काठकै चुकुल राखी बेतको डोरीले बाँधेर रथ निर्माण गर्ने परम्परा छ। पाटनको तहबालबाट मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी सांस्कृतिक बाजा गाजाका साथ जात्रा गर्दै पुलचोकमा निर्मित 32 हात अग्लो रथमा आरोहण गराइने चलन छ। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरिएको चौथो दिन रथ यात्रा गर्ने परम्परा छ। आमाको मुखेर्ने दिनको भोलिपल्ट रथारोहण गरिएको रातो मच्छिन्द्रनाथको रथ पुलचोकबाट तानेर पाटनका विभिन्न स्थानमा पुर्याइने गरिन्छ। किम्वदन्ती अनुसार 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव, तान्त्रिक बन्धु दत्त आचार्य, ललित ज्यापू तथा कर्कोटक नागराजा समेत भारतको कामरूप कामाख्या गई बुङ्गद अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। आफ्ना गुरु मच्छिन्द्रनाथ देखे पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकाल लागेको विश्वास छ। यही किम्वदन्तीका आधारमा हालसम्म पनि मच्छिन्द्रनाथको मूर्तिलाई रथयात्रा गर्ने परम्परा छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आफ्ना आणविक कार्यक्रममाथि अमेरिकाले शत्रुतापूर्ण नीति अख्तियार गर्न लागेको आरोप लगाएको छ। उत्तर कोरियाको परराष्ट्र मन्त्रालयले राष्ट्रपति जो बाइडेनको प्रशासनले आफ्नो मुलुक र आफ्नो आणविक कार्यक्रममाथि शत्रुतापूर्ण नीति अख्तियार गरिरहेको आरोप लगाएको हो। वाशिंटनबाट हालसालै गरिएको टिप्पणीले राष्ट्रपति जो बाइडेनको नीति स्पष्ट भइरहेको उसको दावी छ। यही हप्ताको सुरुमा बाइडेनले उत्तर कोरियाको आणविक कार्यक्रमलाई विश्वव्यापी सुरक्षाका लागि गम्भीर खतरा भने टिप्पणी गरेका थिए। व्हाइट हाउसले पनि उत्तर कोरियासम्म क्यालिब्रेटेड दृष्टिकोण लिने योजना बनाएको बताएको छ। बाइडेनले उत्तर कोरियालाई आणविक हतियार कार्यक्रम त्याग्न पनि उत्प्रेरित गरिरहेका छन्। अमेरिकाले छिट्टै समीक्षाको बारेमा छलफलको लागि जापान र दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकारहरूको आयोजना गर्ने अपेक्षा गरिएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सले रोमाञ्चक जित निकालेको छ। दिल्लीमा शनिबार राति भएको रोमाञ्चक खेलमा मुम्बईले चेन्नई सुपर किङ्सलाई 4 विकेटले पराजित गरेको हो। चेन्नईले दिएको 219 रनको लक्ष्य मुम्बईले विश्वभरमा 6 विकेट गुमाएर पूरा गर्यो। मुम्बईको जितमा केइरन पोलार्डले अविजित रहँदै 87 रनको अर्धशतकीय इनिङ्स खेले। विस्फोटक ब्याटिङ गरेका उनले 34 बलमा 8 छक्का र 6 चौका प्रहार गरेका थिए। यस्तै क्विन्टन डिककले 38 रन जोड्दा कप्तान रोहित शर्माले 35 रन बनाए। चेन्नईका साम कुरानले 3 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको चेन्नईले विश्वभरमा 4 विकेट गुमाएर 218 रन बनाएको थियो। चेन्नईका लागि अम्बाती रायडू, फाफ डु प्लेसिस र मोइन अलीले अर्धशतकीय इनिङ्स खेले। अभिजित रहेका रायडूले 72 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। यस्तै अलीले 58 रनको इनिङ्स खेल्दा प्लेसिसले 50 रन बनाए। मुम्बईका केइरन पोलार्डले 2 विकेट लिए। जितसँगै मुम्बईले 7 खेलमा 8 अङ्क जोडेको छ। मुम्बई तालिकाको चौथो स्थानमा रहेको छ। चेन्नईले 7 खेलमा 10 अङ्क जोडेको छ। चेन्नई शीर्ष स्थानमा यथावत रहेको छ। आज राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद तथा पन्जाब किङ्स र दिल्ली क्यापिटल बीच खेल हुनेछ। म्यान्चेस्टर सिटी 4 सिजनमा तेस्रो इङ्ग्लिस प्रिमियर लिग उपाधिको निकै नजिक पुगेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा प्रशासनले लगाएको निषेधाज्ञामा आजबाट थप कडाई। बैंक तथा वित्तीय संस्थाहरूका 1/4 शाखाहरू मात्रै सञ्चालन हुने। लुम्बिनी प्रदेश सभाको विशेष अधिवेशन आज सुरु हुँदै मुख्यमन्त्री पोखरेल विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूची। अमेरिकाले आफ्नो आणविक कार्यक्रममाथि शत्रुतापूर्ण नीति अवलम्बन गरेको उत्तर कोरियाको आरोप। कुनै पनि हस्तक्षेप सह्य नहुने चेतावनी। केइरन पोलार्डले उत्कृष्ट प्रदर्शन गरेपछि आइपिएल टी20 क्रिकेटमा मुम्बई इन्डियन्सको रोमाञ्चक जित। चेन्नई सुपर किङ्स 4 विकेटले पराजित। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीद्वारा क्रिस्टल प्यालेस 2-0 गोल अन्तरले पराजित। ब्राइटन, चेल्सी र एस्टन भिल्ला पनि आफ्नो खेलमा विजयी। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।